मानव सेवा केन्द्र रौतहट अन्तर्गतको वृद्धाश्रम भवनको एक भव्य कार्यक्रम बीच शिलान्यास भएको छ। संघीय सांसद एवं पूर्व मन्त्री अनिल कुमार झा र प्रदेश नम्बर दुईका भौतिक पूर्वाधार विकास राज्य मन्त्री डाक्टर डिम्पल झाले संयुक्त रूपमा बौद्धिक विधिद्वारा शिलान्यास गर्नु भएको छ। मानव सेवा केन्द्रका अध्यक्ष किरण कुमारी ठाकुरले सभापतित्व आयोजित कार्यक्रममा प्रमुख अतिथि अनिल कुमार झाले मानव सेवा नै सर्वोत्तम धर्म हो भन्ने उद्देश्यका साथ स्थापना भएको मानव सेवा केन्द्रको भवनको शिलान्यास गरी आफूले आवासविहीन वृद्ध वृद्धाहरूको लागि एउटा सानो प्रयास गरेको अनुभूति गरेको बताउनुभयो। गौर नगरपालिका दुई महादेवपट्टिमा निर्माण हुन लागेको उक्त भवनको लागि भौतिक पूर्वाधार विकास राज्य मन्त्री डाक्टर डिम्पल झाको विशेष पहलमा प्रदेश सरकारले प्रारम्भिक चरणमा 50 लाख बजेट विनियोजन गरेको छ। कार्यक्रममा विशिष्ट अतिथि समेत रहनुभएका माननीय डाक्टर डिम्पल झाले आफू मन्त्री पदमा रहे वा नरहे पनि भवन निर्माणको कार्यमा कुनै प्रभाव नपर्ने उद्घोष गर्नुभएको थियो। कार्यक्रममा सेवा केन्द्रका सदस्य पूजा चौधरीले स्वागत मन्तव्य राख्नु भएको थियो। संस्थागत परिचय सेवा केन्द्रका सल्लाहकार डाक्टर श्री भगवान ठाकुरले प्रस्तुत गर्नु भएको थियो। सेवा केन्द्रका उपाध्यक्ष शिव पुरीले कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नु भएको थियो। कार्यक्रमको सञ्चालन निक मोहम्मद हुसेनले गर्नु भएको थियो।